Jadi kicap. साथीहरू आउँदैछन्? Good morning, sir. Good morning. साथीहरू आउँदैछ होला के नि? भन्नुभयो अगाडि मैले हजुर साथीहरू आउँदैछन् होला? हजुर पङ्क्चुअल भए राम्रो हुन्थ्यो। हजुर आउनु पर्ने हो। अघि सिसिरले मेसेज त गर्नुभएको थियो ग्रुपमा। पढ्न सकिन्छ? जेनी? हजुर यो पढ्न सकिन्छ यो स्क्रिनमा देखेको? स्लाइड देखेको छ सर। बुझिन्छ हैन? सकिन्छ। हजुर ओके। आज पावर पोइन्ट बनाइन त्यो कोडबाट पनि हुँदो रहेछ। ओके 11:05 भइसक्यो। 5 मिनेट म 2 जना मात्र। 5 मिनेट चाहिँ गरौँ।
ओके जम्मा 3 जना मात्रै हुनुभयो के गर्ने क्लास सुरु गर्ने कि नगर्ने आज अब अरु आउला जस्तो लागेन मलाई 11:08 भइसक्यो अलिकति भयो नि पढाउन सक्छ पढाउँदै गर्नु न आउनुहुन्छ होला नि अरू ओके सो थोरै भएपछि त्यो अलिक एनर्जी नै हुँदैन क्या पढाउनलाई पनि त्यो पढाएको जस्तो लाग्दैन त्यो त एक्लै रुममा बोले जस्तो हुन्छ क्या टिचिङ भनेको त एउटा इन्टरेक्सन हो नि त त्यसपछि मान्छे छन् भन्ने खालको फिलिङ भयो भने कुराहरू पनि नयाँ नयाँ कुराहरू आउँछन् ओके ठिकै छ अब आज हामी आर्कोट पार्सन्सको बारेमा छलफल गर्न गइरहेका छौँ अनि त्यो बारेमा म केही लेक्चरहरू दिन गइरहेको छु हामी सबभन्दा पहिला हामी ब्याकग्राउन्डबाट सुरु गर्छौँ हामी आर्कोट पार्सन्सको इन्टेलेक्चुअल डेभलपमेन्टको ब्याकग्राउन्डको बारेमा कुरा गर्छौँ अब उहाँको जन्म चाहिँ 1902 मा भयो र 1979 मा उहाँको मृत्यु भयो उहाँ धार्मिक र बौद्धिक वातावरणमा चाहिँ उहाँ हुर्कनु भयो उहाँको परिवारमा चाहिँ धर्मको प्रभाव थियो र उहाँको पिताका धेरै पहिचानहरू थिए उहाँको पिता प्रोफेसरदेखि लिएर एउटा कलेजको प्रेसिडेन्टदेखि लिएर उहाँका विभिन्न सामाजिक हैसियतहरू थिए त्यस्तो वातावरणमा त्यस्तो परिवारमा चाहिँ उहाँको जन्म भएको थियो र उहाँले आफ्नो शिक्षा चाहिँ अमेरिका युके र जर्मनीबाट प्राप्त गर्नुभयो उहाँले अन्डर ग्रेजुएट डिग्री चाहिँ अमेरिकाबाट पुरा गर्नुभयो त्यसपछि लन्डन स्कुल अफ इकोनोमिक्समा उहाँले ग्रेजुएट डिग्रीको क्रममा त्यहाँ पनि 1 वर्ष पढ्नुभयो र त्यहाँ 1 वर्ष पढेपछि उहाँ जर्मनीको त्यस बेलाको नाम चलेको विश्वविद्यालय हाइडलबर्ग युनिभर्सिटीमा गएर आफ्नो डक्टरल लेभलको एजुकेसन पुरा गर्नुभयो र उहाँले जर्मनी जानुको कारण पनि अर्थपूर्ण छ हामीले योभन्दा अघिल्लो क्लासमा म्याक्स वेबरको विचारको बारेमा हामीले छलफल गर्यौं म्याक्स वेबर हाइडलबर्ग युनिभर्सिटीका चाहिँ प्रोफेसर थिए आर्कोट पार्सन्स जर्मनीमा जानुको कारण चाहिँ उनी माथि म्याक्स वेबरको प्रभाव भएको कारणले चाहिँ उहाँ जानुभएको थियो र उहाँ हाइडलबर्ग युनिभर्सिटी पुग्दाखेरि अथवा पुगेको वर्ष म्याक्स वेबरको मृत्यु भएको 5 वर्ष भइसकेको थियो यद्यपि उहाँको प्रभाव हटिसकेको थिएन फिजिकली चाहिँ संसारमा हुनु नै थियो तर त्यहाँ जर्मनीमा उहाँको इन्टेलेक्चुअल इन्फ्लुएन्स अझै पनि डोमिनेन्ट नै थियो उहाँको श्रीमतीले विभिन्न बौद्धिक अन्तर्क्रियाहरू चाहिँ सञ्चालन गर्नुहुन्थ्यो त्यसमा चाहिँ वेबरका कृतिहरूको बारेमा छलफल हुन्थ्यो र ती मिटिङहरूमा चाहिँ आर्कोट पार्सनले पनि भाग लिनुहुन्थ्यो र उहाँले उहाँको डक्टरल डिजर्टेसनको टपिक चाहिँ पार्टली आंशिक रूपमा वेबरको वर्कसँग सम्बन्धित छ अब यो कुरा चाहिँ हामीले बुझ्यौं भने वेबरलाई पनि स्मरण गर्न सजिलो हुन्छ र पार्सन्सका के कुराहरू बुझ्न पनि सजिलो हुन्छ ओके यो चाहिँ जनरली ब्याकग्राउन्डको बारेमा भयो अब दोस्रो उहाँको आइडियामा जाउँ उहाँले विकास गरेको एउटा की सिद्धान्तलाई भलन्टरिस्टिक थ्योरी अफ एक्सन भनिन्छ अब यसमा धेरै कुराहरू छन् मैले यसलाई ब्रिफली पहिला म सुरु गर्छु भलन्टरिस्टिक थ्योरी अफ एक्सनले सोशल एक्सनलाई भनेको मान्छेले गर्ने एक्सनलाई वन साइडेड तरिकाले होइन यो बृहत तरिकाले एक्सप्लेन गर्छ भलन्टरिस्टिक थ्योरी अफ एक्सनको अनुसार मान्छेले जे गर्छ त्यो उसले चाहेर पनि गरेको हुन्छ आंशिक रूपमा सोशल स्ट्रक्चरले पनि उसलाई निर्देशित गर्दछ गभर्न गर्दछ कुनै मान्छेले के काम गर्यो फर इक्जाम्पल अथवा कलेज जोइन गर्यो फर इक्जाम्पल त्यो कलेज जोइन गर्ने काम
भोलन्टरिस्टिक थियरी अफ एक्सनको अनुसार भन्ने हो भने त्यो कलेज जोइन गर्ने विद्यार्थीको आफ्नो इन्डिभिजुअल चोइसको कारणले पनि त्यो भएको हो र सोशल नर्म्स एन्ड भ्यालुजको कारणले पनि भएको हो। दुईटाको कम्बिनेसन, दुईटाको कम्बाइन र अभिव्यक्तिको रूपमा चाहिँ कलेज जोइन गर्ने काम चाहिँ कुनै विद्यार्थीले गर्छ। यो चाहिँ भोलन्टरिस्टिक थियरीले त्यसरी मान्छेले गर्ने एक्सनलाई एक्सप्लेन गर्छ। अब उहाँले भोलन्टरिस्टिक थियरी अफ एक्सन किन प्रपोज गर्नुभयो त भन्ने कुरा बुझ्न जरुरी छ। त्यस बेला जति बेला उहाँले भोलन्टरिस्टिक थियरी अफ एक्सन प्रपोज गर्नुभयो त्यस बेला दुई खालका विचारहरू अथवा विश्व दृष्टिकोणहरू, वर्ल्ड भ्यूजहरू थिए यो सोशल एक्सनको सन्दर्भमा। सोशल एक्सन किन हुन्छ अथवा मान्छेले कुनै एक्सन गर्छ केको कारणले गर्छ अथवा कसरी गर्छ भन्ने सन्दर्भमा दुई खालका विचारहरू थिए। पहिलो विचारलाई चाहिँ आइडलिजम भनिन्थ्यो। त्यो आइडलिजमले के भन्थ्यो भने कुनै व्यक्तिले जे गर्छ त्यो उसले पुरै आफ्नो विवेक प्रयोग गरेर गरेको हुन्छ अथवा उसको व्यक्तिगत स्वतन्त्रता अथवा व्यक्तिगत छनौटको अभिव्यक्ति हुन्छ उसले गरेको काम। अघिको एक्जाम्पलमा जाउँ, त्यो कलेज जोइन गर्ने विद्यार्थी अब यो आइडलिजमको अनुसार भन्ने हो भने उसले आफै निर्णय गरेर त्यसमा कुनै ऊ बाहेकको कुनै तत्त्व, सामाजिक तत्त्वको भूमिका छैन त्यो कलेज जोइन गर्ने काममा। जोइन गर्ने काम उसको आफ्नो इन्डिभिजुअल चोइसको चाहिँ एक्सप्रेसन हो भन्छ आइडलिजमले। अब आइडलिजमको अतिरिक्त अर्को वर्ल्ड भ्यू पनि त्यस बेला विद्यमान थियो जसलाई चाहिँ मटेरियलिजम भनिन्थ्यो, भौतिकवाद भनिन्थ्यो। र त्यो भौतिकवादले चाहिँ सोशल एक्सनलाई कसरी एक्सप्लेन गर्थ्यो भन्दाखेरि व्यक्तिले गर्ने हरेक एक्सन, सोशल एक्सन चाहिँ त्यो उसको इन्डिभिजुअल चोइसको कारणले हुँदैन, त्यो उसले चाहेर त्यो भएको होइन। सर्टन सोशल स्ट्रक्चरले भन्नुको मतलब सर्टन नर्म्स एन्ड भ्यालुजले, सामाजिक मूल्य मान्यताले गर्दाखेरि ऊ त्यो खालको काम गर्न बाध्य हुन्छ। अघिको इक्जाम्पललाई हेर्ने हो भने कलेज यदि कुनै विद्यार्थीले जोइन गर्छ भने मटेरियलिस्टको अनुसार अथवा मटेरियलिजमको अनुसार भन्ने हो भने त्यो सोशल नर्म्स एन्ड भ्यालुजले गर्दाखेरि सोशल नर्म्स एन्ड भ्यालुजले उसलाई विद्यार्थी हुन चाहिँ फोर्स गराउँछ, बाध्य बनाउँछ। एज अ रिजल्ट ही जोइन्स अ पर्टिकुलर कलेज। टार्गेट पार्सनले चाहिँ यी दुईटा विश्व दृष्टिकोणहरू जो चाहिँ परस्पर विरोधी थिए, फन्डामेन्टली अपोज थिए एकअर्कासँग, तिनीहरूको कमजोरी पत्ता लगायो, स्ट्रेङ्थ पनि पत्ता लगायो। स्ट्रेङ्थ के थियो भन्दाखेरि दुईटै विश्व दृष्टिकोणहरू चाहिँ आंशिक रूपमा सही थिए। मानिसले कुनै काम गर्छ, सोशल नर्म्स एन्ड भ्यालुजले पनि उसलाई बनाउँछ, त्यो पनि सही हो, र त्यो आंशिक रूपमा मात्र सही हो। आइडलिजमले भनेको कुरा पनि के हदसम्म सही हो किनभने मान्छेले जे गर्छ त्यो उसको विवेकको पनि त्यहाँ भूमिका हुन्छ, उसले पनि चाहेर गरेको हुन्छ। र आइडलिजमको विकनेस के हो त भन्दाखेरि मान्छेले जे गर्छ त्यो उसले मात्र निर्णय गरेर भएको हुन्छ, उसले मात्र चाहेर भएको हुन्छ भन्नु चाहिँ आइडलिजमको चाहिँ कमजोरी थियो। मटेरियलिजमको कमजोरी के थियो? मान्छेले जे गर्छ सबै त्यो सोशल स्ट्रक्चरले अथवा मटेरियल कन्डिसन्सले गभर्न गरेर मान्छेले कुनै पनि काम गर्छ भन्नु चाहिँ त्यसको गल्ती हो भनेर टार्गेट पार्सन्सले तर्क गरे। त्यसकारणले उनले दुईटै विश्व दृष्टिकोणलाई कम्बाइन गर्यो। भन्नुको मतलब मटेरियलिजमलाई र आइडलिजम दुवैलाई कम्बाइन गर्ने काम गर्यो। उसले के भन्यो त कुनै पनि एक्सन, कुनै व्यक्तिले गर्ने एक्सन चाहिँ आंशिक रूपमा त्यो के हो त उसको इन्डिभिजुअल चोइसको अभिव्यक्ति पनि हो र आंशिक रूपमा त्यो मटेरियल कन्डिसन्स ले बाध्य बनाएर उसले गरेको काम पनि हो भनेर उनले तर्क गरे। अब बेसिकली यही कुरा हो भोलन्टरिस्टिक थियरी अफ एक्सनमा। अब यसो भित्र जाने अलिकति गहिराइमा छ, अलिकति हामी फिलोसफिकल लेभलमा हामी प्रवेश गऱ्यौँ भने मलाई लाग्छ अलिकति निस्किन गाह्रो हुन सक्छ। यो हाम्रो लगभग 1 घण्टामा छिटाउनु पर्ने हुन्छ यो क्लास। अब पिएचडी लेभललाई हो भने अझै गहिराइमा चाहिँ जाँदाखेरि उपयुक्त हुन्थ्यो। त्यही भएर म गहिराइमा जान चाहन्न। मैले योभन्दा अघिल्लो पटक चाहिँ मैले गहिराइमा गएर पढाएको थिएँ।
ओके अब त्यसपछि उहाँले डेभलप गरेको अर्को की कन्सेप्ट अथवा की आइडिया भनेको चाहिँ सोशल सिस्टम हो, सामाजिक प्रणाली हो। अब प्रश्न उठ्छ प्रणाली भनेको के हो, सिस्टम भनेको के हो भन्ने कुरा पहिला हामी बुझौँ। सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने विभिन्न अंशहरूको एउटा समग्रता भन्ने बुझ्नुपर्ने हुन्छ। विभिन्न अंशहरूको समग्रता र यस्ता अंशहरू जो चाहिँ एकअर्कासँग रिलेटेड हुन्छन्। जस्तो हामी सोलर सिस्टम भन्छौँ। सोलर सिस्टम भन्ने बित्तिकै त्यहाँ विभिन्न चिजहरू हुन्छन् र तिनीहरूको बीचमा एकअर्काको सम्बन्ध हुन्छ। सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि विभिन्न अंशहरू बीचको अन्तर सम्बन्ध नै सिस्टम हो। र उहाँले यो सिस्टमको कन्सेप्ट समाजमा पनि अप्लाई गर्नुभयो। उहाँले समाजलाई पनि एउटा प्रणालीको रूपमा हेर्नुभयो। समाज एउटा सिस्टम हो। समाजभित्र पनि के हुन्छन् विभिन्न सब सिस्टम हुन्छ। जस्तो नेपाली सोसाइटीलाई चाहिँ एउटा सिस्टम मान्न सकिन्छ, एउटा लार्जर सिस्टम मान्न सकिन्छ। अनि नेपाली समाजभित्रका अन्य विभिन्न सेक्सनहरू, खण्डहरू, अर्थतन्त्र, त्यसपछि त्यहाँको रिलिजन, त्यसपछि शिक्षा आदि कुराहरू चाहिँ नेपाली सोसाइटी भित्रका सब सिस्टमहरू हुन्। र सब सिस्टमलाई हामीले विभिन्न तहमा हेर्न सक्छौँ। एकदम सूक्ष्म तहमा, एकदम बृहत तहमा हेर्न सक्छौँ। जस्तो इक्जाम्पलको रूपमा हामीले अझै एकदम सूक्ष्म तहमा जाने हो भने क्लब, इभन क्लबहरू अथवा फ्यामिलीहरू अथवा पोलिटिकल पार्टी चाहिँ सिस्टम हो। इभन कलेज पनि सिस्टम हो। के सिस्टम हो त भन्दाखेरि कलेज भन्ने बित्तिकै त्यहाँ स्टुडेन्ट्स हुन्छन्, त्यहाँ टिचरहरू हुन्छन्, त्यहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ सर्टन नर्म्स एन्ड भ्यालुजहरू हुन्छन्। भनेको मतलब कलेज कसरी रन गर्नुपर्छ भन्ने बारेमा, शिक्षकले कसरी बिहेभ गर्ने भन्ने बारेमा, टिचरले स्टुडेन्टले कसरी बिहेभ गर्ने, कस्तो खालको चाहिँ पेडागोजिकल अप्रोच अपनाउने, स्टुडेन्ट र टिचरको बिचमा कस्तो खालको इन्टरेक्सन हुने, इन्टरेक्सनका रूपहरूको बारेमा विभिन्न विचारहरू हुन्छन्। भने यी सबै चिजहरूको अन्तर सम्बन्ध सिस्टम हो। अनि सिस्टम भनेको के हो त? विभिन्न चिजहरूको अन्तर सम्बन्ध नै सिस्टम हो। त्यो लार्जर लेभलमा हुन सक्छ, जस्तै लार्जर सिस्टम नेपाली सोसाइटी अथवा अमेरिकन सोसाइटी। त्यसपछि त्यो भित्र जाने भने हामीले विभिन्न चिजहरू देख्न सक्छौँ। जस्तै हस्पिटल हुन सक्छ, युनिभर्सिटी हुन सक्छ, क्लब हुन सक्छ, फ्रेन्डशिप पनि अ काइन्ड अफ सिस्टम भनेर चाहिँ भनिन्छ, फ्यामिली, पोलिटिकल पार्टी। सिस्टम अप्रोच टु बेसबल टिम भनेर चाहिँ यो यसलाई एक्सप्लेन गर्नुभन्दा अगाडि हामीले एउटा कन्सेप्ट बुझौँ। यहाँ टाकुट पार्सन्सले समाज चाहिँ 3 प्रकारका फरक प्रणालीहरूबाट निर्मित हुन्छ भनेर तर्क गर्नुभयो। यिनीहरू चाहिँ पर्सनालिटी सिस्टम, कल्चरल सिस्टम र सोशल सिस्टम। यो 3टा सिस्टम हामीले एउटा कोणबाट समाजले हेर्ने हो भने समाजले कसरी हेर्छौँ भन्ने कुराले चाहिँ हामीले कस्ता सिस्टमहरू देख्छौँ भन्ने कुरा डिटर्माइन गर्छ। एउटा कोणबाट हामीले समाजले हेर्ने हो भने 3 खालका सिस्टमहरू देख्छौँ। एउटा पर्सनालिटी सिस्टम, व्यक्तित्व प्रणाली, एउटा चाहिँ कल्चरल सिस्टम, सांस्कृतिक प्रणाली र सामाजिक प्रणाली, सोशल सिस्टम। अब यो पर्सनालिटी सिस्टम चाहिँ व्यक्तिका आवश्यकताहरू, व्यक्तिका इच्छाहरूसँग सम्बन्धित छ। जस्तै मानिसहरूका आफ्ना व्यक्तिगत आवश्यकताहरू हुन्छन्, व्यक्तिगत इच्छाहरू हुन्छन्, त्यो चाहिँ पर्सनालिटी सिस्टमसँग सम्बन्धित छ। अनि कल्चरल सिस्टम भनेको चाहिँ कुनै सिस्टममा बस्ने मानिसहरू साझा के विशेषता, साझा विश्वासहरू हुन्छन्, साझा मूल्य मान्यताहरू हुन्छन्। त्यो चाहिँ सांस्कृतिक प्रणाली हो, कल्चरल सिस्टम हो। र सोशल सिस्टम भनेको चाहिँ समाजमा बस्ने विभिन्न मानिसहरूको विभिन्न खालको भूमिका हुन्छ। जस्तै कसैले एउटा काम गर्छ, टिचिङ गर्ने काम गर्यो, कसैले लयरको रूपमा काम गर्यो, कसैले चाहिँ बिजनेस गर्यो भने उनीहरूको चाहिँ रोल
चेस उनीहरूले खेल्ने सामाजिक भूमिका चाहिँ के थियो त भन्दा फरक फरक देखियो। अनि विभिन्न मान्छेले समाजमा निर्वाह गर्ने विभिन्न प्रकारका सामाजिक भूमिकाहरू समग्रता नै के हो त सामाजिक प्रणाली हो। पार्सन्सका अनुसार डाकोट पार्सन्सका अनुसार कुनै पनि सिस्टम तीनटा सिस्टम तीनटा जुन सब सिस्टम छ अथवा यो अर्को कोणबाट हेरेको सिस्टम भन्नुपर्ने हुन्छ। यो तीनटा सिस्टमले गर्दा चल्छ। यी तीनटा सिस्टम भएन भने समाज चल्न सक्दैन। यसलाई स्पष्ट पार्नको लागि सेडम्यान भन्ने अमेरिकन विद्वानले उसको बुक चाहिँ हाम्रो यो रेफरेन्समा राखिएको छ, यो कोर्सको रेफरेन्समा राखिएको छ। उहाँले एउटा इक्जाम्पल दिनुभएको छ, एकदम सिम्पल इक्जाम्पल दिनुभएको छ। बेसबल टिमको इक्जाम्पल दिनुभएको छ। बेसबल टिम भनेको एउटा प्लेयर्सहरुको टिम, बेसबल खेल्ने खेलाडीको टिम। उहाँले के भन्नुहुन्छ भने एउटा बेसबल टिम भनेको पनि एउटा के हो त सिस्टम हो उहाँको अनुसार। यो टिम कसरी सम्भव हुन्छ अथवा यो सिस्टम कसरी सम्भव हुन्छ त भन्दाखेरि बिकज इट इज कम्पोज्ड अफ 3 सिस्टम्स। अहिले हामीले भर्खरै भनेका तीनटा प्रणालीहरू कल्चरल सिस्टम, पर्सनालिटी सिस्टम एन्ड सोशल सिस्टम। अब सबभन्दा पहिला हामीले कल्चरल सिस्टमलाई हेरौँ। कल्चरल सिस्टम भने के हो त शेयर्ड भ्यालुज नर्म्स को कुरा हो। भनेको साझा मूल्य मान्यताहरूसँग सम्बन्धित छ। कुनै पनि प्लेयर जो बेसबल एउटा ए बेसबल भनौँ, ए बेसबल टिम छ, ए भन्ने एउटा बेसबल टिम छ। त्यो टिममा मानव 10 जना चाहिँ मेम्बरहरू छन् भने त्यो टिमका प्रत्येक मेम्बर त्यो टिममा किन जान can't become a member of the team। त्यसै त्यहाँ कल्चरल सिस्टम यदि नभइदिएको भए त्यो टिम अस्तित्वमा आउन सक्दैन। त्यो कल्चरल सिस्टम भने के हो नर्म्स एन्ड भ्यालुसँग सम्बन्धित छ, जो सबै मेम्बरहरूले शेयर गर्छन्। त्यसै त्यो टिमको मेम्बर हुनको लागि सबै मेम्बरले जित्नुपर्छ भन्ने खालको टिम भ्यालु चाहिँ उनीहरूले राख्नुपर्छ, अनि मात्रै त्यो सम्भव हुन्छ। अनि अर्को सिस्टमलाई हेरौँ, पर्सनालिटी सिस्टम। पर्सनालिटी सिस्टम भने के हो त भन्दाखेरि यो व्यक्तिका इच्छाहरूसँग सम्बन्धित भयो। त्यो 10 जना मेम्बर जो टिम मेम्बरहरू छन् उनीहरू त्यो टिममा किन जोइन गरे भन्दाखेरि उनीहरूको व्यक्तिगत निड र त्यो टिमको निडको बीचमा के हो मेल खायो। प्रत्येक मेम्बरले पनि जित्नुपर्छ भन्ने खालको उसको इच्छा अथवा गेम खेल्नुपर्छ भन्ने उसको इच्छा, र त्यो टिमको पनि जित्नुपर्छ भन्ने जुन एउटा कल्चरल सिस्टम छ त्यो दुईटाको बीचमा म्याच खाएको हुनाले मात्र प्रत्येक मेम्बर त्यो टिमको प्रत्येक मेम्बर चाहिँ त्यो टिममा जोइन गरेको हुन्छ। भन्नुको मतलब यहाँ पर्सनालिटी सिस्टम भएको कारणले मात्र उनीहरू त्यो टिमको मेम्बर भएका हुन्। अब अर्को सिस्टमलाई हेरौँ, सोशल सिस्टम। अब सोशल सिस्टम भने के हो त समाजका सदस्यहरूले निर्वाह गर्ने विभिन्न प्रकारका भूमिकाहरू। अब त्यो टिम भित्र हेर्ने भने त्यहाँ टिमका प्रत्येक मेम्बरको आफ्नो आफ्नो भूमिका हुन्छ। त्यो भित्र पनि एउटा विभिन्न गतिविधिहरू हुन्छन्, कुन प्लेयरले कुन गतिविधि गर्ने भन्ने खालको कुरा हुन्छ। र प्रत्येक टिम मेम्बरले कसरी त्यहाँ खेल्दाखेरि कसरी बिहेभ गर्ने, कसरी खेल्नुपर्छ भन्ने कुरा उनीहरूले ध्यान दिन्छन्। त्यसको मतलब त्यहाँ सोशल सिस्टम भएको हुनाले मात्र त्यो टिम अस्तित्वमा छ। भन्नुको मतलब सबै टिम मेम्बरले आफ्ना सर्टन रोल्सहरू भूमिका निर्वाह गर्ने हुँदा मात्र त्यो टिम अस्तित्वमा हुन्छ। अब यसबाट के प्रश्न हुन्छ भने कुनै पनि सोसाइटी अथवा कुनै पनि सिस्टम चल्नको लागि त्यो तीनटा सिस्टमहरू सब सिस्टमहरू भनौँ अथवा यो अर्कै लेभलमा हेरिने सिस्टम भयो भने मात्र त्यो सिस्टम चल्छ भन्ने संसारमा। ओके, अब अर्को चाहिँ एजिल स्किम। हामीसँग कति टाइम छ? 11 देखि सुरु गरेको हैन? ओके, थ्यांक यू। उहाँले विकास गरेको अर्को आइडियालाई चाहिँ एजिल स्किम भनिन्छ। एजिल स्ट्यान्ड्स फर A, adaptation,
जी गोल अटेनमेन्ट यहाँ तल दिएको छ, अनि जी आई इन्टिग्रेसन, एल लेटेन्सी और प्याटर्न मेन्टेनेन्स। अब यो एजिल स्किमको बारेमा छलफल गर्नुभन्दा अगाडि हामीले पहिला फङ्सनको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। एजिल स्किमले के भन्छ भने कुनै पनि सिस्टम अस्तित्वमा तब मात्र हुन्छ जब यसले निश्चित फङ्सनहरू पूरा गर्छ, भनेको निश्चित गतिविधिहरू यसले गर्छ। त्यसैले फङ्सनलाई चाहिँ अ कम्प्लेक्स अफ एक्टिभिटिज directed towards meeting a need or needs of the system भनेर भनिन्छ। त्यो इक्जाम्पलको रूपमा कुनै सोसाइटी, नेपाली सोसाइटी अस्तित्व हुनको लागि नेपाली सोसाइटीमा एकता हुनु पर्यो, इन्टिग्रेसन हुनु पर्यो। भनेपछि नेपाली सोसाइटीले एक गर्ने काम एउटा फङ्सन हो, अनि नेपाली सोसाइटीको एउटा सर्टन गोल्सहरू हुनु पर्यो, त्यसलाई प्राप्त पनि गर्नु पर्यो। त्यो गोल निर्धारण गर्ने, गोल प्राप्त गर्ने एउटा फङ्सन हो, अर्को फङ्सन हो त्यो। अर्को चाहिँ एडाप्टेसन भनेको चाहिँ परिवर्तन हुने, समयको विकास क्रमसँगै आफूलाई परिवर्तन गर्दै जाने, विकसित गर्दै जाने काम, त्यो पनि एउटा फङ्सन हो। अब यो फङ्सन के हो भन्ने कुरा बुझिसकेपछि हामी अब यसमा जाउँ। 4 functional imperatives that are necessary for characteristic of all systems भनेको सबै सिस्टमहरू अस्तित्वमा हुनको लागि त्यो सिस्टमले 4 प्रकारका फङ्सनल रिक्वायरमेन्ट्स, इम्पेरेटिभ्सलाई चाहिँ अहिले रिक्वायरमेन्ट्स भनेर बुझ्नुहुन्छ। सरल भाषामा इट मिन्स रिक्वायरमेन्ट्स। अथवा सरल तरिकाले भन्नु पर्दाखेरि कुनै पनि सिस्टम अस्तित्व हुनको लागि 4 प्रकारका फङ्सनहरू, कामहरू, कार्यहरू गर्नुपर्छ। पहिलो एडाप्टेसन, दोस्रो गोल अटेनमेन्ट, तेस्रो इन्टिग्रेसन, चौथो लेटेन्सी और प्याटर्न मेन्टेनेन्स। अब एडाप्टेसन भने के त भन्दाखेरि परिवर्तन हुने। जस्तो इक्जाम्पलको रूपमा हामीले अस्ति दुर्खेमको ट्रेडिसनल सोसाइटी र मोडर्न सोसाइटीको कन्सेप्टको बारेमा हामीले छलफल गर्दाखेरि मैले के भनेको थिएँ भने मोडर्न सोसाइटी अस्तित्वमा किन आउँछ भने समाजको विकास क्रमसँगै परम्परागत समाजमा दुई खालको चेन्ज आउँछ। एउटा चाहिँ नेचुरल चेन्ज आउँछ, प्राकृतिक चेन्ज आउँछ, जस्तो डिजास्टर हुन सक्छ, अर्थक्वेक हुन सक्छ। अर्को चाहिँ डेमोग्राफिक चेन्ज आउन सक्छ, भनेको पपुलेसनमा वृद्धि हुन सक्छ। जब यी दुई प्रकारका चेन्जहरू हुन्छन्, सामाजिक परिवर्तन, डेमोग्राफिक चेन्ज भनेको सोशल चेन्ज हो। सोशल चेन्ज र नेचुरल चेन्ज आएपछि जब परम्परागत समाजमा समस्या सृजना हुन्छ, जस्तै कस्तो समस्या सृजना हुन्छ भन्दाखेरि त्यहाँ फुड क्राइसिस हुन सक्छ। पपुलेसन बढाइ छ र फुडको प्रोडक्टिभिटी मतलब प्रोडक्सन कम भइरहेछ, प्रोडक्टिभिटी कम छ। अर्थक्वेक गयो, डिजास्टर भयो, अब त्यहाँ थोरै समयमा चाहिँ धेरै चाहिँ उत्पादन गर्नुपर्ने अवस्था हुन्छ। जबकि त्यस बेलाको परम्परागत समाजको जुन खालको एउटा उत्पादन प्रणाली हुन्छ, उत्पादनको क्षमता हुन्छ, त्यो त पुरानो हुन्छ, कम हुन्छ। त्यस्तो अवस्थामा परम्परागत समाजले के गर्नुपर्छ, आफूलाई परिवर्तन गर्नुपर्छ। भन्नुको मतलब उत्पादन प्रविधिहरूलाई चाहिँ आधुनिकीकरण गर्दै जानुपर्छ, अनि मात्र प्रोडक्टिभिटी बढाउन सक्छ। जब प्रोडक्सन बढ्छ त्यसपछि त्यो आवश्यकतालाई पूर्ति गर्छ, र जब त्यो प्रोडक्सनको क्षमता बढाउँछ त्यसपछि त्यो समाज के भएन, तब परम्परागत समाज रहेन। त्यसपछि श्रम विभाजनको कन्सेप्ट आयो। श्रम विभाजन भइसकेपछि मानिसहरू एक अर्कासँग फङ्सनली चाहिँ इन्टरटेनमेन्ट हुन थाले। भनेपछि जब समाजमा सोशल चेन्ज र नेचुरल चेन्जले समाजमा समस्या सृजना गर्छ, त्यस्ता समस्यालाई समाधान गर्नको लागि सोसाइटीले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। त्यो समाज टिक्न सक्दैन। त्यो परम्परागत समाजमा जुन समस्या आयो, फुड क्राइसिसको समस्या आयो, त्यसलाई अड्याप्ट नगर्छ। त्यसबेला परम्परागत समाजहरूले अड्याप्टेसन नगरेको भए, चेन्ज नगरेको भए अहिले ह्युमन सोसाइटी नै हुँदैन थियो। त्यस कारणले सिस्टम, कुनै पनि सिस्टम अस्तित्वमा हुनको लागि पहिलो महत्त्वपूर्ण कार्य भनेको अड्याप्टेसन हो। अब दोस्रो भनेको चाहिँ गोल अटेनमेन्ट। सिस्टमले एउटा निश्चित गोल चाहिँ निर्धारण गर्नुपर्छ र त्यसलाई प्राप्त गर्नुपर्छ। त्यसो गरेन भने त्यो सिस्टम
अस्तित्वमा रहनै सक्दैन। त्यो नेपाली समाज अस्तित्वमा रहने हो भने हामीसँग कति 4-5 मिनेट बाँकी छ, बोल्दा बोल्दै टाइम हाम्रो जान सक्छ, त्यसपछि फेरि म गयो के हो। सुनिँदैछ हैन? सर तपाईले स्लाइड चाहिँ शेयर गर्नु भएको छैन हो? ओके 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 अहिले मैले ओके ओके हाम्रो कति 9 मिनेट कति बाँकी छ है? ओके म गोल अटेनमेन्टमा थिएँ। कुनै पनि सोसाइटी अथवा कुनै पनि सिस्टम अस्तित्वमा हुनको लागि यसले गोल निर्धारण गर्नु पर्यो र गोललाई प्राप्त गर्नु पर्यो। जस्तो नेपाली कन्टेक्स्टमा भन्ने भने नेपाली समाज एउटा सिस्टम हो। हामीले डाक्टर पार्सन्सको थ्योरी युज गरेर हामीले नेपाली समाजले हेर्ने हो भने हामीले नेपाली समाजलाई एउटा सिस्टम मान्नुपर्ने हुन्छ। यो सिस्टम अस्तित्वमा हुनको लागि चाहिँ पहिलो कुरा त एडाप्टेसन हुनै पर्यो र दोस्रो कुरा चाहिँ गोल अटेनमेन्ट गर्नु पर्यो, मतलब गोल प्राप्ति गर्नु पर्यो, लक्ष्य प्राप्ति गर्नु पर्यो। त्यसलाई लक्ष्य निर्धारण गर्ने, त्यसपछि त्यसलाई प्राप्ति गर्नु पर्यो, नत्र नेपाली समाज अस्तित्वमा रहन सक्दैन नि हो। त्यसो नेपाली समाजलाई विकसित बनाउँदै जानु पर्यो, नत्र नेपाली समाज अस्तित्वमा रहन सक्दैन। विकसित गर्नलाई के गर्नु पर्यो? आर्थिक विकास हुनु पर्यो। आर्थिक विकासको लक्ष्यहरू चाहिँ निर्धारण गर्नु पर्यो अनि त्यो लक्ष्यलाई पूरा गर्नको लागि सम्पूर्ण रिसोर्सहरू युटिलाइज गर्नु पर्यो। अनि तेस्रो फंक्सन हो इन्टिग्रेसन। सिस्टमले यो इन्टिग्रेसन भन्ने फंक्सन पूरा गर्न सकेन भने पनि सिस्टम कोल्याप्स हुन्छ। इन्टिग्रेसन भनेको एक भएर बस्ने अवस्था। जस्तो नेपाली समाजमा यहाँका मानिसहरूको बीचमा चाहिँ एकता भएन भने नेपाली समाजै रहन सक्दैन। एकता हुनु पर्यो। त्यसपछि लेटेन्सी भनेको चाहिँ अर्को भाषामा प्याटर्न मेन्टेनेन्स भन्छ। यो भनेको चाहिँ एउटा इक्जाम्पलबाट यसलाई स्पष्ट पारौँ। जस्तो अर्थतन्त्र राम्ररी चल्नको लागि, स्मुथली फंक्सन गर्नको लागि त्यहाँ वर्करको आवश्यकता पर्छ, स्किल वर्करको आवश्यकता पर्छ र स्किल मात्र भएर हुँदैन, डिसिप्लिन मान्छेको पनि आवश्यकता पर्छ। भनेको मान्ने हुनु पर्यो, नत्र त्यहाँ विद्रोह मात्र भइरहेको रिक्याल्सिट्रन भन्छ नि, आदेश नमान्ने खालको मान्छे भयो भने समस्या हुन्छ। त्यस कारणले स्मुथ फंक्सनिङ इकोनोमीलाई स्मुथली फंक्सन गर्नको लागि चाहिँ यस्ता मानिसहरूको आवश्यकता पर्छ र त्यस्ता मानिसहरूको उत्पादन पनि भइराख्नु पर्यो। जस्तो हिजो त्यस्ता मान्छेहरू थिए, आज पनि हुनुपर्छ, यो पनि हुनुपर्छ। त्यो भएन भने के हुन्छ? त्यो सिस्टम अस्तित्वमा रहन सक्दैन। त्यस कारणले त्यस्ता मानिसहरूको, डिसिप्लिन मानिसहरू, स्किल मानिसहरूको उत्पादन पनि भइराख्नु पर्यो, अनि मात्र सिस्टम चल्छ। अब यहाँ प्रश्न उठ्छ, यो फंक्सन चाहिँ समाजको कुन भागले गर्छ? चारवटा फंक्सन मध्ये पहिलो फंक्सन चाहिँ कुन समाजको कुन अंशले गर्छ, दोस्रो चाहिँ कुन अंशले गर्छ भन्ने बारेमा पनि डाक्टर पार्सन्सले आफ्नो विचार दिनुभएको छ। उहाँको अनुसार एडाप्टेसनको काम चाहिँ इकोनोमीले गर्छ। समाजको एउटा हिस्सा भनेको इकोनोमी हो, इकोनोमीले चाहिँ एडाप्टेसनको काम गर्छ। त्यसपछि गोल अटेनमेन्टको काम चाहिँ कसले गर्छ भन्दाखेरि पोलिटिक्सले गर्छ भन्छ, पोलिटिकल सिस्टमले अथवा पोलिटीले अथवा सरकारले गर्छ भन्छ। इन्टिग्रेसनको काम कसले गर्छ भन्दाखेरि लले गर्छ भन्छ, कानुनले गर्छ, किन कानुनले मान्छेलाई एक बनाउन बाध्य बनाउँछ। त्यसपछि लेटेन्सीको काम कसले गर्छ भन्दाखेरि यो स्कुलहरूले गर्छ, स्कुल फ्यामिलीले गर्छ। जस्तै स्किल मेन पावर चाहियो, उत्पादन कसले गर्छ? एजुकेसनले गर्छ। अनि डिसिप्लिन, मोरल नर्म्स एन्ड भ्यालुज भएको मान्छे चाहिन्छ, कसले उत्पादन गर्छ? फ्यामिलीले गर्छ। र डिसिप्लिन मान्छे बनाउन काम फ्यामिलीले गर्छ। त्यसपछि अब एजुकेसनले पनि गर्छ। भनेपछि यी चारवटा फंक्सन्सहरू कुनै पनि सिस्टम, कुनै पनि सोसाइटी, कुनै पनि सिस्टम पूरा गर्यो भने मात्र सिस्टम सर्भाइभ गर्छ, नत्र त्यो कोल्याप्स हुन्छ। त्यो लास्टमा के हुन्छ? इन अर्डर टु सर्भाइभ अ सिस्टम मस्ट परफर्म दिस फंक्सन्स। ओके,
अब हाम्रो कतिवटा बाँकी छ भन्दाखेरि एउटा 4 को बाँकी छ, 5 को बाँकी छ। त्यसपछि हाम्रो क्लास सिद्धिन्छ। अब यो हाम्रो सिद्धिसकेपछि म कसलाई शेयर गरौँ? अहिले कतिजना हुनुहुन्छ? तपाईहरु फेरि अनलाइनमा हुनु पर्यो। अनलाइन नभएको मान्छेलाई शेयर गर्ने काम हुन सक्दैन। सिसिर पनि आज छैन है। को हुनुहुन्छ म हेर्छु त यहाँ। मसँग कन्ट्याक्ट भनेको बिमला छ हैन? भन्दैन। अब बिमलाले शेयर गर्छ है। किन तिमी मसँग एड छौ? अथवा यता जेलीसँग चाहिँ मेरो यताबाट वर्डमा मात्र छ, मेरो के टिममा मात्र छ। अब बिमलाले त्यो काम गर्नु है त। हाम्रो 5 मिनेटपछि यो क्लास सिद्धिन्छ, त्यसपछि फेरि अर्को क्लासको म लिंक पठाइदिन्छु है त। हुन्छ सर, हुन्छ। ओके, अब अहिलेसम्मको अब 4 मिनेट बाँकी छ। अब अहिलेसम्मको अलिकति कुरा गरौँ न त ल। के क्वेशन सोधौँ त? यो 4 र 5 हामी अर्को क्लासमा गर्छौँ। No question, sir. क्वेशन No questions. क्लियर हो? त्यो गोल अटेन्डमेन्ट चाहिँ के गर्छ भन्नुभयो? गोल अटेन्डमेन्ट ओके, त्यो चाहिँ कुनै पनि सिस्टमले आफूलाई बचाइराख्नको लागि अथवा आफू सर्भाइभ भइराख्नको लागि गर्नुपर्ने त्यो दोस्रो फंक्सन हो, दोस्रो काम हो। भनेको चाहिँ सिस्टमले निश्चित लक्ष्यहरू चाहिँ निर्धारण गर्नुपर्छ र त्यसलाई प्राप्त गर्नको लागि सम्पूर्ण स्रोतहरूको परिचालन गर्नुपर्छ। जस्तै नेपाली समाज एउटा सिस्टम हो, यसलाई बचाइराख्नको लागि नेपाली समाजले के गर्नु पर्यो? निश्चित लक्ष्यहरू, जस्तै निश्चित आर्थिक लक्ष्यहरू राख्नु पर्यो, निश्चित सामाजिक लक्ष्यहरू राख्नु पर्यो। त्यस्तो उदाहरणको लागि विकास गर्ने, नेपाललाई चाहिँ विकसित बनाउने, अहिले जुन हामी भनिरहेका छौँ नि सुखी नेपाली र समृद्ध नेपाल हैन, नेपाली र परस्पर नेपाल भनिरहेका छौँ। त्यसलाई त्यो एउटा नेपाली समाजले निर्धारण गरेको एउटा लक्ष्य मान्न सक्छौँ। त्यसलाई प्राप्त गर्नको लागि सम्पूर्ण रिसोर्स चाहिँ सरकारले चाहिँ परिचालन गर्यो भने चाहिँ हामी के भन्न सक्छौँ? नेपाली समाजले पनि त्यो फंक्सन, गोल अटेन्डमेन्टको फंक्सन चाहिँ पूरा गरेको छ भन्ने अर्थ हुन्छ। ओके, हामीसँग कति छ? अब 2 मिनेट बाँकी छ। अरु केही छ? तपाईहरुको सहभागिता एकदमै कम भइरहेछ है। तर म चाहिँ अब त्यो युट्युबमा राख्ने काम चाहिँ गर्दिन। तपाईहरु जतिजना हुनुहुन्छ त म क्लास दिन्छु। हाम्रो अब 2 मिनेट चाहिँ यसो गरौँ, अब यसले एन्ड गरिदिउँ। हामी ठ्याक्कै 11:50 मा आउँ है त। ओके Sir.